मान्छे डोगोको मल हो त्यसो लगेर जहिले पनि डाँडामा घोप्टाउने जहिले पनि खोजमा लगेर घोप्टाउने यस्तो निर्दोष मान्छेहरूलाई यसरी मार्ने अनि आमा छोरी भन्दा आमा तरुनी भने जस्तै त्यो जहाजहरू चाहिँ यो हामीभन्दा सत्यजुगको हो त्यस कारण यो देशमा ल्याएको थोत्रो कबड्डीको फाल्नुपर्ने चिजहरू लिएर आएको यो नेताहरू यो फटाहरू होइन यो देशद्रोहीहरू यिनीहरूले ल्याएको चिज उडेपछि यो नेपालको थोत्रो प्लेनमा गयो छोरा के होला छोरी फर्केर आउँछ आउँदैन भने आमा बाउले सधैँ ढुक्छ यो देशको थोत्रो नेता र यो थोत्रो सामान ल्याउने भूमाफियार यो कमिसनमा चलखेल गर्ने यो फटाहरूलाई चाहिँ यो देशबाट नलगडेसम्म चाहिँ यो नेपाली जनता जहिले नै मार्ने हो त्यस्तो त कुनै पनि श्रीमान हुँदैन कालो कोट लगाएपछि कालो कोटमा नि धप्प बस्छ कि कालोमाथि फेरि अर्को कालो बस्दाखेरि कस्तो देख्ला त टाटे बाटे देख्छ त्यो कोट के त्यस कारण कालोमाथि अर्को कालो बस्दाखेरि त्यस्तो धप्प बस्छ भाइ त्यस कारण पूर्वपक्षमा जान्छ भने मैले अस्ति नै भनिसकेँ पहिलामा है जहाँ 20 लाख रुपियाँ त्यो लिदियो भने अब कति महिनासम्म लम्बाइदिन्छ केस लम्बाएपछि त्यो 20 लाख त चलाउनु पायो नि सरकारको ढुकुटीमा त्यो हुन्छ नि त्यहाँतिर कसैले शिकार त्यो गरेको थिएँ तर मेरो छोरीलाई बलात्कार भएको छैन हजुर भनेर त उहाँ गएर 2000 जोडेर त्यहाँ न्यायाधीशकोमा गएर बहिनी दिएको निर्दोष रहेछ भनेदेखि सरसम्मान साथ छोड्नु पर्ने दोषी रहेछ भने त बस्नुपर्छ नि त्योभित्र प्रमाण हुनु पऱ्यो दोषी रहेछ भने मात्रै 20 लाख रुपियाँ अहिलेसम्म को बलात्कारी यो संसारमा कुन चाहिँ भ्रष्टाचारी कुन चाहिँ देशद्रोहीलाई ल्याएछ देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि आदरणीय दर्शक नमस्कार समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन एन्ड न्युज मिडिया म हो आवाजमा हरिदासी अहिले म यतिखेर बुद्ध शान्ति नेपालको कार्यालय बौद्धमा आइपुगेको छु फ्रेममा देख्नुभएको छ बुद्ध शान्ति नेपालकी अध्यक्ष तथा समाजसेवी देशमाया लामा उहाँले विगतमा विभिन्न विषयमा कुरा गर्दै आउँदाखेरि सन्दीप लामिछानेको विषयमा पनि केही कुराहरू बोल्नुभएको थियो र पछिल्लो समय अहिले भर्खरै एउटा समाचार प्राप्त भएको छ अस्पष्ट समाचार तनहु जिल्ला अदालतले पल्सालाई सफाई दियो भनेर अस्पष्ट समाचार पनि आइरहेको छ पल्सालको विषय पनि उहाँले बोल्नुभएको थियो र अस्ति भर्खर यति एयरलाइन्सको विमान काठमाडौँबाट उडेको विमान पोखरामा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको छ विभिन्न समाजमा घटनाहरू घटिरहेका छन् उहाँले यसलाई कसरी हेर्नुभएको छ सर्वप्रथम उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु दिदी प्रोफाइल जीमा यहाँलाई हार्दिक स्वागत गर्छु नमस्कार धन्यवाद आराम हुनुहुन्छ नि एकदम आराम छु हजुर जस्तो सन्दीपको विषयमा यहाँले बोल्दै आउनुभएको थियो सन्दीप लामिछानेले सफाई पाए भन्ने कि अथवा के भन्ने उहाँलाई 20 लाख धौडीमा अस्ति चाहिँ छुटाइएको छ जेल मुक्त हुनुभएको छ उहाँ मात्र जेल मुक्त हुनुभएको छ तर सफाई भने पाउनुभएको छैन किन यसरी चाहिँ यो 20 लाख नै तोक्नुपर्ने र सफाई पनि पाउनुभएको छैन यो चाहिँ यो कस्तो खालको यो के खालको बुझ्नुभएको छ यसलाई धन्यवाद हरि भाइ अब यो यस्तो छ 20 लाख रुपियाँ भन्ने कुरा अब यति धेरै त्यो भइसक्यो भाइरल भइसक्यो कि यो समाचार चाहिँ अब 20 लाख भन्दाखेरि अब सर यस्तो छ अब सबै नेताहरू चाहिँ एकदम भ्रष्टाचारी होइन नेताहरू सबै यति धेरै कि सरकारको ढुकुटी रित्त भइसकेको थियो कि त्यस कारण यसरी नै होइन डुप्लिकेट कुनै केटीहरू ल्याएर होइन कसै एउटा अलिकति पैसा भएको जस्तो त्यस्तो मान्छेलाई एउटा मनगणन्ते एउटा गुमसुममा राखेर एउटा केही कता हो अन्डरग्राउन्डमा हो नि त केटी त अहिलेसम्म थाहा थिएन त्यस कारण त्यो केटीले मलाई 20 लाख चाहिन्छ भनेको पनि थिएन केही पनि थिएन यो चाहिँ मणगणन्ते कालो कोट लाउने न्यायाधीशहरूले होइन 20 लाख रुपियाँ त्यो लिदियो भने अब कति महिनासम्म लम्बाइदिन्छ केस लम्बाएपछि त्यो 20 लाख त चलाउनु पायो नि सरकारको ढुकुटीमा त्यो हुन्छ नि त्यहाँतिर कर्मचारीलाई त्यो ठग नेताहरूलाई होइन खानालाई अनि बसी काम केही गर्नु सक्दैन बुढाखाडा नेताहरू त्यति धेरै त्यस्तो छ त्यस कारण चाहिँ त्यो सरकारको ढुकुटीमा अलिकति पुर्दल गर्नुको लागि त्यो पैसा त चलाउनु पाइयो नि अब त होइन त्यस कारण त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन भनेदेखि दोषी हो भने त कारवाही हुनुपर्ने निर्दोष हो भनेदेखि त बिना सद रिहा हुनुपर्थ्यो कि थिएन होइन रहेछ भनेर केटीको सबै जन्मदर्ताहरू डुप्लिकेट नागरिकता दुईवटा अनि के भनेर त्यहाँ जुन ठाउँमा जन्मेको थियो बिरगज हस्पिटल के हस्पिटल भनेका छन् त्यहाँको जन्मदर्ता नै 61 सालको भनेर त्यसरी प्रमाणित भइसकेपछि त त्यो त ऊ त होइन नि अनि अहिले त साबालक भयो नि त त्यो त नाबालक भनेर त्यसो गरेर समातेको थियो हो कि होइन अहिले त त्यो केटी त अब 9 जवान 19-20 वर्षको भनेपछि त अब यस्तो त लाग्नु हुन्थेन तर त्यसलाई निर्दोष रहेछ भनेदेखि त एक पैसा पनि धरोटी नलिएर तिमीलाई सर सम्मानको साथ अस्ति ल्याइहाल्यो सम्मान त के हुन्थ्यो र उसको बेजे त भइहाल्यो देशभरि नै होइन अब निर्दोष मान्छेलाई नै छानबिनै नगरिकन त्यसरी लिएर आएर अनि ल तिमी अब दौडी तिमी कहाँ कुद्नुपर्छ कुद भने हात खुट्टा बानेछ दौडी भने छोडेर हुन्छ भने अब कहीँ जानु नपाउने रे है
यो काठमाडौँ जिल्ला छोडेर कतै बाहिर गयो भने पुलिससँग समन्वय गर्नुपर्ने सोध्नुपर्ने कुनै कुन ठाउँमा जाने मोबाइल पनि ट्र्याकिङ हुन्छ ट्र्याकिङ हुन्छ त्यसपछि त्यो सोधेर त्यो कुन कार्यक्रममा जाने कुन ठाउँमा जाने त्यो पनि भनेर जानुपर्ने अरे अनि के भयो त त्यो त्योभन्दा पनि जस्तो 20 लाख चाहिँ 20 लाखको अर्थ चाहिँ हजुरले कसरी बुझ्नुभयो त्यही त 20 लाखको अर्थ मैले भने त 20 लाख अर्थ त ढुकुटेरी त भइरहेछ त्यो भर्नुको लागि नत्र भनेदेखि त त्यो अर्थै रहन त्यो निर्दोष रहेछ भनेदेखि त छोड्नु पऱ्यो नि हो कि होइन निर्दोष रहेछ भनेदेखि सरसम्मान साथ छोड्नुपर्ने दोषी रहेछ भने त बस्नुपर्छ नि त्योभित्र प्रमाण हुनु पऱ्यो दोषी रहेछ भने मात्रै 20 लाख रुपियाँ अहिलेसम्म को बलात्कारी यो संसारमा कुन चाहिँ भ्रष्टाचारी कुन चाहिँ देशद्रोहीलाई ल्याएको छ कहीँ थाहा छ हामीलाई त थाहा छैन अस्ति एउटा विरोध आइरहेको थियो जस्तो सन्दीप लामिछाने 20 लाख धौटीमा चाहिँ सन्दीप लामिछाने जेल सुकै भए पनि जेलमुक्त भयो तर पल्सालाई 10 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति गर्दा पनि पल्सा अझै पनि चाहिँ हिरासतमै छन् र अहिले चाहिँ एउटा अस्पष्ट समाचार आइरहेको छ पल्सा चाहिँ हिरा तनहुँ जिल्ला अदालत चाहिँ हिरासत मुक्त गर्यो भनेर भर्खर मात्रै एउटा समाचार प्राप्त भएको छ र अब नवलपुरले पनि अब चाहिँ सफाई दिँदाखेरि उहाँलाई बाल्यौन दुराचारमा चाहिँ लग्यो र अहिले चाहिँ अब त्यो चाहिँ कस्तो खालको सफाई आउनुपर्ने जस्तो तपाईँलाई लाग्छ यो तनहुँबाट होइन यो चाहिँ पल्सालाई चाहिँ एकदमै यो मैले हेर्दाखेरि यो चाहिँ साँच्चीकै भन्ने हो भनेदेखि यिनीहरूले बनाउटी नै हो के केटीको जान परिवार गएर जुन मान्छेले बलात्कार भयो भने त्यो मान्छेले त हामीलाई केही गरेको छैन मलाई केही भएको छैन डक्टरले पनि केही पनि छैन भनिसक्यो डक्टरको रिपोर्टमा आउनुपर्ने केटीले पनि होइन भने इन्कार गरिसकेको इन्कार उसको बाउले पनि गएर अभिभावक हो नि त बाउ भन्ने त मेरो छोरीलाई तिमीले यसो गरेछ भन्नुपर्ने ठाउँमा मलाई कसैले शिकायत त्यो गरेको थिएँ तर मेरो छोरीलाई बलात्कार भएको छैन हजुर भनेर त उहाँ गएर दुई हात जोडेर त्यहाँ न्यायाधीशकोमा गएर बयान दिएको अदालतमा दुइटै अदालतमा तनहुँमा पनि नारायणको नवलपुर कतातिर दुई ठाउँमा गएर त्यसो भने अहिले फैसला चाहिँ कस्तो आउनु पर्ने तनहुँबाट मेरो विचारमा चाहिँ अब क्षतिपूर्ति कति भने जुन केटी र केटीको बाउले होइन मलाई कसैले उचालेको थियो भनेपछि प्रष्ट कुरा आयो नि त उही नै हो नि त पीडित भने त उही मान्छे होइन पीडितले नै होइन मलाई कसैले उचाल्थ्यो भनेपछि त्यो उचालेर ल्याउने मान्छे को त्यस्तो सङ्घ संस्था को रहेछ यस्तो एनजिओ आइएनजिओहरूलाई चाहिँ कारवाही हुनुपर्छ यहाँ धेरैलाई त्यसरी फसाएपछि कारवाही हुनुपर्छ पल्साको कति वर्ष अब कति भयो 1 वर्ष हुन थालिसक्यो उसको क्षतिपूर्ति हुनुपर्छ तिरेर त साध्य लाग्ने होइन उसको इज्जत कहाँबाट आउने त्यसरी लगेर राखिसकेपछि अब होइन भनेपछि एकदमै निर्दोष मान्छेलाई त्यहाँ गएर सबैजनाले जुन जुन मान्छे छ उसलाई कारवाही हुनुपर्छ उचालिरहेको आमा उसको बाउ र छोरीले दिइसकेको छ नाम तोकेर त्यस कारण कारवाही पनि गर्नुपर्छ अनि मात्रै मान्छेहरूले यो दुई नम्बरी धन्दा गर्दैन मेरो विचारमा एनजिओ र आइएनजिओ भनेर आइएनजिओहरूले धेरै डबल यति धेरै डलर कमाउने काम गरिरहेछ हाम्रो पनि एउटा केस छ तर म अहिले नाम भन्दिनँ हाम्रो पनि एउटा खुट्टा नभएकोलाई त्यसरी नै फसाएको छ है हात खुट्टै नै नभएको मान्छेले मलाई बलात्कार गर्न आएको थिएँ अनि म धकालेर भागेँ भनेर एउटा केटीले भन्दाखेरि अहिले त्यो मान्छे त्यहाँ यहाँ उसमा छ हिरासतमा होइन जेलमा नै पूर्वकलाई जेलमा गएको छ यहाँ चारखलमा छ है खुट्टा सुट्टा छैन त्यो केटी त्यस्तो बलियो केटीले त्यस्तो खुट्टै नभएको मान्छेलाई बलात्कार गर्न आएको रहेछ भने धकालेर अनि आरोप लगाए पनि हुने आरोपलाई केही गर्नु पर्दैन भाइ केही गर्नु पर्दैन त्यस्तो भइरहेछ तर अब यो कानुन चाहिँ मैले हेरेँ देखेअनुसार मेरो विचारमा मैले यसो सब हेर्दाखेरि चाहिँ अब संशोधन गर्नुपर्छ यस्तो चाहिँ कानुन हुनु हुँदैन नत्र भने त दुनियाँभर लोग्ने मान्छे कोही पनि बाहिर हुँदैन जस्तो अब यहाँले बोल्दै आउनुभएको चाहिँ केस महोत्तरीको नेहा चौधरीको जुन अहिले पङ्कज चौधरीलाई पूर्वपक्ष पठाइसकेको छ चाहिँ त्यहाँबाट महोत्तरी जिल्लाले चाहिँ पूर्वपक्षलाई उहाँलाई पठाइसकेको छ तर नेहा चौधरी अझै पनि म बस्छु भनेर भनिरहेकी छिन् उनको सासू ससुराको अतोपतो छैन सासू ससुरालाई पक्रिने कुरो पनि भइरहेको छ भनेपछि अब उनको इन्टेन्सन चाहिँ के देखिन्छ अब यस्तो भइसके चाहिँ अब चाहिँ के अब त्यो बस्न उचित होला अथवा के होला होइन यो त मैले अस्ति पनि बोलिसक्यो त्यो उसको खुसी बस्छ भनेदेखि हामीले कसैले कर लाएर होइन अर्कालाई जबरजस्ती त्यो घरमा कल हुँदैन भन्नु होइन बस्नु हुँदैन भनेर हामीले त पहिला बस्नु हुँदैन भन्नु हाम्रो अधिकार रहेन हामीले त मैले त भने बस्नु त नहुने नै हो मेरो विचारमा चाहिँ मेरो धारणा चाहिँ मेरो म आफू हो भने बस्नु उनी सुरक्षित रहन्छन् त भन्ने कुरो कि होइन सुरक्षित रहने नरेर आफैलाई थाहा भएर त बस्ने म बस्छु भने होला नि त उसलाई थाहा होला नि त त्यस कारण मेरो विचारमा चाहिँ हामी हो भने बस्दैन
यत्रो देश विदेश हंगामा मचिसकेपछि यत्रो तालका पिटिसकेपछि हामी त बस्दैनौँ किनभने त्यसरी जबरजस्ती हामी त बस्दिनँ त्यसलाई चाहिँदैन भनेर त्यसले फुटबल हानेको मान्छे गोल हानेको मान्छेलाई अनि हामी चाहिँ त्यहाँ गएर हजुर भनेर झुक्छ भनेपछि पङ्कजलाई पूर्वपक्ष पछाएको चाहिँ पठाएको ठिक छ अस्ति नै भने नि अस्ति नै मैले बोलिसकेको थिएँ त्यस्तो त कुनै पनि श्रीमान हुँदैन कालो कोटलाई चाहिँ कालो कोटमा नि धप्प बस्छ कि कालोमाथि फेरि अर्को कालो बस्दाखेरि कस्तो देख्ला त टाटी बाटी देख्छ त्यो कोट के त्यस कारण कालोमाथि अर्को कालो बस्दाखेरि त्यस्तो धप्प बस्छ भाइ त्यस कारण पूर्वपक्षमा जान्छ भनेर मैले अस्ति नै भनिसकेको थिएँ पहिलामा है जान्छ किनभने श्रीमानहरूलाई थाहा छ नि यस्तो केसहरूमा उहाँहरूले पनि एकदमसँग सोचेको हुन्छ कि अनि त्यस कारण पूर्वपक्षमा गयो राम्रो काम भयो अब पूर्वपक्षमा गयो भनेर पनि हामी फेरि ढुक्क लानु हुँदैन भनेर मैले पहिला नै बोलिसकेको छ ढुक्क लाएर बस्नु हुँदैन यो पूर्वपक्ष भनेर फेरि कतातिर के गर्दैछ भनेर त्यो न्याय चौधरीले अझै पनि अझै पेसिएर हुन्छ दर्शक पनि हामीले प्रोफाइल टिभीले धेरै कुराहरू यो उठाइरहेको पनि छ जस्तो देशमाया दिदीले पनि धेरैपटक बोल्नुभएको छ नेहा चौधरीलाई न्यायको बारेमा बोल्नुभएको थियो तर अब हामी पनि के भन्छौँ भने जब एउटा सरपष्ट भएर आइसकेपछि सामाजिक सञ्जालमा व्याप्त भएर आइसके पछाडि भोलि यो घर चाहिँ राम्रो होला भन्नु पनि अब हामीलाई लाग्दैन हुन त तपाईँको व्यक्तिगत कुरा हो तपाईँ बस्ने नबस्ने तपाईँको आफ्नो इच्छाको कुरा हो हामीले भन्ने कुरा पनि रहेन र अन्तमा हामी छौँ अन्तमा अस्ति आइतबार मात्र यति एयरलाइन्सको विमान काठमाडौँबाट उडेको विमान चाहिँ पोखरामा अकस्मात सेतीको खोजमा खस्न पुग्यो र 72 जनाले ज्यान गुमाए जसमा 53 जना चाहिँ नेपाली थिए र अरू विदेशी थिए चाहिँ एकदम साना साना चाहिँ बच्चादेखि लिएर डक्टर चाहिँ पनि त्यहाँ थिए पाइलट चाहिँ कमल केसी अन्जु पनि चाहिँ त्यहाँ बितिन् भने अर्को ट्रमा सेन्टरका डक्टरका चाहिँ जोडी पनि श्रीमान श्रीमती र बच्चा सहित त्यहाँ गुमेका छन् यस्तो एउटा चाहिँ अपत्यारिलो चाहिँ यो हुँदै गर्दाखेरि चाहिँ चारैतिरबाट विरोध आइरहेको छ एकदम यो चाहिँ थोत्रा जहाजहरू खरिद गरेर यो दुर्घटना भएको हो भनेर भनिरहेका छन् तपाईँको विचारमा के लाग्छ यो थोत्रै जहाजको कारणले भएको होइन यो जहाज थोत्रो चाहिँ थोत्रो नै हो कुन देशतिर कता लगेर त्यो हुन्छ नि हाम्रो यहाँ कबड्डी हुन्छ नि डिपेन्ड गरेर अनि त्यो फाल्नुपर्ने चिजहरू कता लगेर कहाँ होला फाल्ने भनेर चाहिँ उसमा लानुपर्ने चिजहरू चाहिँ यहाँ अलिकति टिलिक्क क्या अब टिलिक्क त्यो बुढी दादै झरेको मान्छे पनि अलिकति होइन ट्रिटमेन्ट गरेपछि त अलिकति हुन्छ नि अनि आमा छोरीभन्दा आमा तरुनी भनेर चाहिँ त्यो जहाजहरू चाहिँ यो हामीभन्दा सत्यजुकको हो त्यस कारण यो देशमा ल्याएको थोत्रो कबड्डीको फाल्नुपर्ने चिजहरू लिएर आएको यो नेताहरू यो फटाहरू होइन यो देशद्रोहीहरू यिनीहरूले ल्याएको चिजहरू पनि यो व्यापारीहरू छ नि यो जति पनि नेपालको एयरलाइन्स डोमेस्टिकको चाहिँ साउहरूलाई पनि राखेर तानेर त्यो कुरा गर्नुपर्छ मेरो विचारमा सधैँभरि मान्छे डोगोको मल हो त्यसो लगेर जहिले पनि डाँडामा घोप्टाउने जहिले पनि खोजमा लगेर घोप्टाउने यस्तो निर्दोष मान्छेहरूलाई यसरी मार्ने त्यस कारण मेरो विचारमा यो देशको नेता पनि बुढो खाडाहरू छानी छानी मानेन भने जित्यो भने पनि यसलाई थुतेर फाल्नुपर्छ होइन त्यो थोत्रो नेताहरू पनि फाल्नुपर्छ यो देश बन्ने हो भने यो थोत्रो सामान ल्याउने अनि त्यसपछि त्यो उसँग मिल्ने के हुन्छ कमिसनको उसमा मिलेर कहाँबाट फाल्नुपर्ने चिजहरू लिएर आएर जहिले पनि निर्दोष जनतालाई नेपाली जनतालाई लगेर कोही बेला लान्छ घोप्टी फिरतिर कोही बेला लान्छ कहाँको खोजमा कोही बेला लान्छ कतातिर घोप्टाएर अनि सधैँ यो निर्दोष मान्छे मारेर अनि एक दिन ल तिमीलाई मौन धारण भनेर श्रद्धाञ्जली यसरी बसिरहेर अनि त्यसपछि आज बिदाले किन दिनु पऱ्यो हामीलाई बिदा भने बिदाले त त्यो ज्यानहरू फर्काउँदैन हामीलाई त्यो बिदा किन दिने भने बिदा दिनु हुँदैन त्यो बिदा दिएपछि हाम्रो अर्को घाटा हुन्छ यहाँ कर कार्यालयमा त्यही जोसलाई हुन्छ त्यही माफियाहरूलाई भूमिहरूलाई त्यही फटाहरूलाई मात्र मान्छे पनि मऱ्यो उनीहरूको उपर खुट्टा घरमा सुतेर पर्नु पायो बसाउने भनेपछि यो जुन त्यो भित्र एयरपोर्टभित्र अब बिदा त खुसियालीमा दिने होइन होइन खुसियालीमा रमाइलोमा दिने रमाइलो दिने अनि त्यो बेलामा त यति दुःख भइसकेपछि उद्धारमा जाने सबै कर्मचारी आफ्नो आफ्नो काममा लाग्ने राम्रो गर्नुपर्ने रहेछ हामीले एक दिनको केही चिज गलत गर्दाखेरि मान्छेहरू यसो घोप्थ्यो भनेर सचेत भएर त्यहाँ कहाँ काम गर्नुपर्ने बिदा भएर अझै बस्ने यसो गृहमन्त्री त्यहाँ जाँदा चाहिँ जाने कुरो हुँदाखेरि होइन हामी त्यहाँ जानुहुन्न भिड हुन्छ भनेर उहाँ जानु भएन के हो यो अब गृहमन्त्री गएर चाहिँ त्यहाँ चाहिँ के चाहिँ भने घोप्टाउने चिज घोप्टिसकेको छ अनि रवि लामिछाने गएर चाहिँ त्यहाँ चाहिँ के घोप्टेको मान्छे चाहिँ नजानु ठिक हो होइन नगयो नि ठिकै छ नि गएर के न त्यहाँ नघोप्टिँदै जाने हो क्या नघोप्टिँदै भन्ने हो त्यो कर्मचारीले सचेत गराउने हो त्यहाँ मेकानिक जुन छ नि त्यो चेक गर्नुपर्ने यो जति पनि जहाज उड्ने बेला त्यो इन्जिनियरले चेक जाँच गरेर मात्रै उड्नुपर्ने हुन्छ उड्नुपर्ने होइन जहिले सुकै पनि अर्काको देशमा जहिले पनि होइन जहिले सुकै पनि अनि केही हेर्नु छैन कोही बेला आज 10 बजी उड्ने भने चाहिँ भोलि 11 बजीसम्म मान्छे ए आज यस्तो भयो भन्छ उडाउँदैन ट्याममा अनि त्यो थोत्रै काहीँबाट होइन यो सच्चीकै भन्यो भने कबड्डीमा फाल्नु पनि नबिक्ने चिज हो यो भाइ अब हामीले
अब त्यत्रो राम्रो पाइलटहरू यति यति दुःख गरेर आमा बाउले पढाएकोहरूलाई अब जीवनभरि मेरो छोरा यसो भयो भने आमा बाउ बिचरा प्लेन उडेपछि यो नेपालको थोत्रो प्लेनमा गयो छोरा के होला छोरी भर्खर आउँछ आउँदैन भने आमा बाउले सधैँ ढुक्छ यो देशको थोत्रो नेता र यो थोत्रो सामान ल्याउने भूमाफियार यो कमिसनमा चलखेल गर्ने यो फटाहरूलाई चाहिँ यो देशबाट नलगडेसम्म चाहिँ यो नेपाली जनता जहिले नै मार्ने हो यिनीहरूले मरेको होइन भने मारेको यिनीहरूले भने मरेको हो यो मारेको यिनीहरूले दर्शकबिन अब हामीलाई पनि एकदम दुःख लागेको छ जो काठमाडौँबाट उडेको विमान यति एयरलाइन्सको विमान जुन सेतीको खोजमा गएर जुन अब बत्रजनाको जुन चाहिँ अन्त्य भएको छ यसको लागि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छौँ बाँकी अन्तमा दिदी लोसारको धेरै धेरै शुभकामना हुन चाहन्छु र चाहिँ लोसार मनाइरहनु भएको छ आइरहेको छ र अब नजिक आउँदै गरेको लोसारमा के भन्नुहुन्छ अब हिजो पनि एउटा लोसारको कार्यक्रम थियो मेरो उता दिदीकोमा मेरो जेठानी दिदीकोमा त्यहाँ पनि हामीले अब एक मिनट मौन धारण गऱ्यो अनि त्यो गरेर श्रद्धाञ्जली उहाँहरूलाई व्यक्त गरेर राम्रो ठाउँमा जन्म यो जन्ममा तपाईँलाई यसरी यो यो सरकारले यसरी घोप्टायो भने यस्तोत्रो कबड्डी प्लेन लिएर तपाईँको जीवन अन्त्य गरिदियो त्यस कारण अरू जुनी फेरि मानव चोला आयो भनेदेखि राम्रो ठाउँमा तपाईँहरू जन्म लियोस् र तपाईँहरूलाई जहाँसुकै उज्यालोस् भनेर हामीहरूले माथि छेउमी बालेर पूजा पनि गरेँ होइन आजबाट लामाहरू पढाएर पूजा गरेँ हिजो त्यहाँ झुमा लामाको हाम्रो एकल महिलाकोमा त्यहाँ कार्यक्रम थियो त्यहाँ पनि दीप प्रज्वलन गरेर उहाँहरूलाई एक मिनट मौन धारण गरेँ त्यस कारण तपाईँहरू जति पनि बितेर जानुभएको छ अब फेरि जन्म लिँदाखेरि चाहिँ राम्रो ठाउँ एकदमै राम्रो ठाउँमा जन्म लिनुहोला उज्यालो होस् भनेर तपाईँलाई हामीले दीप प्रज्वलन गरेँ मनभित्रदेखिबाट जतिजना बित्नु भएको छ सबैलाई हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ धन्यवाद हस् नमस्कार प्रोफाइल टिभी हेर्दै गर्नु होला नमस्कार नमस्कार दिदी नमस्ते सोनाम लोसारको नि सबैजनालाई शुभकामना यसपालि चाहिँ हाम्रो अब बाघ वर्ष गएर चाहिँ अब खरायो वर्ष प्रवेश भयो बाघ वर्षमा जति पनि यो भ्रष्टाचारी यो चोर यो देशद्रोहीहरूले के गरे अब त्यो तपाईँहरू बिर्सिएर अब यो नयाँ अब आउने खरायो वर्षमा यो वर्षमा चाहिँ एकदमै अबदेखिको वर्षमा कहिले पनि नराम्रो नआओस् भनेर एकदमै संसारलाई नै सुख शान्ति समृद्धि होस् भन्नु चाहिँ चाहे म हस् धन्यवाद